हेलो एभ्रिवान साथीहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ मैले इन्स्टाग्रामलाई अफलाइनमा कसरी चलाउने यानि कि तपाई अनलाइन भएर पनि अफलाइन गराएर मजाले इन्स्टाग्राम चलाउन सक्नुहुन्छ। त्यो कसरी चलाउने, कुन तरिकाले चलाउने भन्ने बारेमा चाहिँ आजको यस भिडियोमा म बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र RamborBro च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र भिडियो मन पर्छ भने अन्तिमसम्म हेरेर लाइक गर्न चाहिँ नबिर्सनु होला। साथीहरु तपाईहरुले यदि दिनभर इन्स्टाग्राम चलाउनुहुन्छ अथवा म्याक्सिमम इन्स्टाग्राम युज गरिराख्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ कतिपय साथीहरुले चाहिँ दिनभरि अनलाइन देखिरहेका हुन्छन् यानि कि दिनभरि अनलाइन छ भन्ने चाहिँ जनाउँछ त्यसले। त्यसकारणले गर्दाखेरि म अफलाइनमै भएर चलाउन चाहन्छु भने तपाईले अफलाइन गराउन चाहनुहुन्छ भने त्यो इजी रहेको छ। त्यो कसरी गर्ने त भन्दाखेरि त्यसको लागि चाहिँ तपाई आफ्नो इन्स्टाग्राममा जानु होला। इन्स्टाग्राममा गइसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ होम रहेको छ, सर्च रहेको छ। यहाँनिर चाहिँ रिल्सहरु अपलोड गर्नको लागि भिडियोको जुन आइकन रहेको छ र त्यसैगरी आफ्नो प्रोफाइल रहेको छ। यहाँनिर तलपट्टि साइडमा देख्न सक्नुहुन्छ तपाईको आफ्नो प्रोफाइल छ। यो प्रोफाइलमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि फेरि माथिपट्टि तपाईले देख्न सक्नुहुन्छ तीनवटा धर्सा। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाई फर्स्टमै देख्न सक्नुहुन्छ सेटिंग्स एन्ड प्राइभेसी भनेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर फर्स्टमा सर्च बार देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला, लेख्नु होला सो एक्टिभिटी स्ट्याटस भनेको छ। यहाँ फर्स्टमै आएको छ है। सो लेख्नुभयो भने सो एक्टिभिटी स्ट्याटस भनेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसलाई अन भएको हुन्छ अफ गर्नु होला। अब यसलाई अफ गरिसकेपछि ब्याक गर्नु होला। ब्याक गरिसकेपछि अब तपाईले मजाले कुराकानी गर्न सक्नुहुन्छ साथीहरुसँग अफलाइन भएर। अफलाइन तरिकाले इन्स्टाग्राम चलाउन सक्नुहुन्छ। यो थियो इन्स्टाग्राम अकाउन्ट अफलाइनमा कसरी चलाउने भन्ने बारेमा। भिडियो कस्तो लाग्यो, पक्कै पनि राम्रो लाग्यो भने लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। हवस् त, नमस्ते।